साथीहरु तपाईले युट्युबमा भिडियो हाल्नुहुन्छ नि तर त्यो भिडियोमा कति भ्यूज आउँछ तपाईलाई थाहा छैन होला र भ्यूज कसरी बढ्छ कसरी आउँछ भ्यूज आफ्नो भिडियोमा तपाईलाई थाहै छैन हामीले त भिडियो बनायौं हाल्यौं 10 भ्यूज आउँछ 15 भ्यूज आउँछ 100 भ्यूज 10 15 20 100 अनि त्यो धेरै गए माथि 200 300 भ्यूज सम्म जान्छ अनि यो चाहिँ कसरी हुन्छ किन हुन्छ यस्तो भ्यूज कति सम्म आउने सम्भावना छ भिडियोमा तपाईलाई थाहा छैन होला साथीहरु तपाई यो भिडियोको लास्टसम्म बनिराख्नुस् आज मैले तपाईलाई आफ्नो भिडियोमा भ्यूज कति आउँछ भन्ने कुरा तपाई आफै पत्ता लगाउन सक्नुहुनेछ एउटा सानो ट्रिक सानो तरिकाले तपाईले आफ्नो भिडियोमा भ्यूज कति आउँछ भनेर पत्ता लगाउन सक्नुहुन्छ सो कारणले गर्दा च्यानलमा कोही नयाँ साथीहरु हुन्छन् च्यानल सब्स्क्राइब गर्नुस् भिडियोको बेल आइकन दबाइदिएर नोटिफिकेसन अल गरिदिनुस् र यस्तै भिडियो यहाँदेखि निरन्तर रूपमा हेर्न सक्नुहुन्छ र भिडियो मन परे एक लाइक पनि गर्दै हाल्नुस् त पछि बिर्सिनुहुन्छ अहिले लाइक गरिदिनुस् अब तपाईले भिडियो कुनै पनि एउटा भिडियो बनाउनु भयो भिडियो बनाएर हामीले वाइटी स्टुडियो अब युट्युब देखि त हाल्यौं त हामीले भ्यूज चेक गर्ने भनेको वाइटी स्टुडियो देखि नै हो जुन तपाईले देख्नु भएको छ 19 घण्टा 46 मिनेट अगाडि हालेको भिडियोमा मेरो 107 भ्यूज आएको छ अहिले तपाईले देख्न सक्नुहुन्छ तपाईको आँखा अगाडि मैले तपाईलाई देखाइदिएको छु अब बाँकी रह्यो तपाईले देख्न सक्नुहुन्छ यहाँनेर अब कुन भिडियोमा कति भ्यूज आउँछ मानौं तपाईले यो भिडियो जस्तै अब योमा त मैले 107 भ्यूज आयो यो मैले थाहा पाइहालेँ कि यो कति जस्तै तपाईले देख्न सक्नुहुन्छ नि यहाँ तपाईले यहाँनेरमा क्लिक गर्नुस् यो भिडियोको यमै क्लिक गर्नुस् भिडियोमै क्लिक गरेर तपाईले भित्र गएर यहाँदेखि तल यसमा यो भागमा क्लिक गर्नुस् यहाँनेर क्लिक गर्दा तपाईले अलिकति भित्र पुग्नुहुन्छ 107 भ्यूज छ तपाईले देख्न सक्नुहुन्छ रिचमा दबाएर हेर्नुस् तपाईको इम्प्रेसन जति धेरै हुन्छ नि भिडियोमा त्यति भ्यूज आउने सम्भावना हुन्छ तपाईले देख्नु भएको छ यसमा इम्प्रेसन जम्मा 3700 मात्रै छ यसको मतलब यो हो कि युट्युबले मेरो भिडियो 3700 मोबाइलमा 3700 जनालाई अर्थात 3700 वटा मोबाइलमा मेरो भिडियो पठाएको छ त्यो मध्येबाट मेरो भिडियोमा क्लिक गरेर मलाई हेरेको भनेको जम्मा 107 जनाले मात्र मेरो भिडियो हेर्नु भएको छ तपाईको इम्प्रेसन जति धेरै बढ्यो जति धेरै हुन्छ नि त्यति धेरै तपाईको च्यानलमा तपाईको भिडियोमा भ्यूज आउने सम्भावना हुन्छ तपाईलाई विश्वास लाग्दैन भने एकैछिन रोक्नुस् म तपाईलाई त्यो पनि देखाइदिन्छु अब तपाईले देख्न सक्नुहुन्छ अरु भिडियोमा जुनमा मेरो सबैभन्दा धेरै भ्यूज आएको छ त्यो भिडियोमा लगेर म तपाईलाई जान्छु तपाईले यहाँ स्क्रोल गरेर म तल जान्छु यहाँ तल सार्दै गर्दा एउटा भिडियो छ जुन यो मानम यो 613 भ्यूज आएको भिडियो छ युट्युब ब्यानर कसरी बनाउने अर्थात युट्युब आर्ट कसरी बनाउने भनेर तपाईलाई मैले सिकाएर हालेको थिए योमा 613 भ्यूज आएको छ म यसमै क्लिक गर्छु र यसमा क्लिक गरेर तपाईले देख्न सक्नुहुन्छ फेरि यहाँनेर यो भागमा क्लिक गरेर अलिकति भित्र पुग्छु भित्र पुगेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनेर रिच लेखेर आछ रिचमा मैले क्लिक गर्छु रिचमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ त्यसमा कति इम्प्रेसन थियो र यसमा कति इम्प्रेसन छ यसमा 4200 इम्प्रेसन छ यसको मतलब युट्युबले मेरो भिडियो 4200 जना मान्छेको मोबाइलमा पठाएको छ र त्यो मध्येबाट मलाई क्लिक गरेर मेरो भिडियोमा दबाएर हेरेको 600 कति छ एकछिन नोट गरौँ 612 जनाले मात्र मेरो भिडियोमा क्लिक गरेर हेर्नु भएको छ अब रह्यो 612 भ्यूजमा तपाईले देख्नु भएको छ 4200 इम्प्रेसन छ 4200 जनालाई मेरो भिडियो युट्युबले पठाइदिएको छ अब यो त रह्यो 600 सम्म जस्तै मानम 1000 2000 भ्यूजमा कतिको इम्प्रेसन हुन्छ त अब तपाईले हेरमै त अब तपाईले देख्न सक्नुहुन्छ अब यहाँनेर तपाईले एउटा भिडियो छ मेरो म तपाईलाई देखाइदिन्छु जुनमा तपाईले देख्नुहुन्छ 2100 भ्यूज आएको छ तपाईले गएर च्यानल चेक गर्न सक्नुहुन्छ तपाईले गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो पपुलर भिडियोमा गएर हेर्नु सिधै तपाईले देखिन्छ यति 2100 भ्यूज आएको छ त्यसमा 2123 भ्यूज आएको छ यो भिडियोमा तपाईले देख्नुहुन्छ रिचमा दबाएर हेर्नुस् इम्प्रेसन कति छ त देख्नु भएको छ 16500 जनालाई मेरो भिडियो युट्युबले पठाएपछि जम्मा मलाई 2100 जनाले मेरो भिडियो क्लिक गरेर हेरेको छ त्यसको मतलब यो हो कि जति इम्प्रेसन हुन्छ नि त्यसको 2% नभए 1% धेरै राम्रो भिडियो छ नि तपाईको 5% भ्यूज चाहिँ तपाईले अनिवार्य रूपमा एनी हाउ जसरी भए पनि तपाईले मिल्छ अब सबैभन्दा सबै चीज भन्दा भिडियोमा इम्प्रेसन बढ्न जरुरी छ तपाईको भिडियो भाइरल हुने संकेत त्यहीबाट थाहा पाउँछ तपाईले यो भिडियोमा यति कतिको भ्यूज आउँछ कतिको रिच माथि जान्छ कति भ्यूज धेरै हुन्छ तपाईले यहीबाटै तपाईले तुलना गर्न सक्नुहुनेछ कि आफ्नो भिडियोमा भविष्यमा कति भ्यूज आउन सक्ने सम्भावना छ भनेर तपाईले देखिसक्नुभयो 16500 जनालाई पठाइदिएको भिडियो जम्मा कति जनाले हेर्नु भएको छ 2123 जनाले हेर्नु 16500 जनालाई 500 जनाको 16500 जनाको मोबाइलमा मेरो भिडियो युट्युबले पठाइदिएको छ र पनि मलाई सिर्फ म क्लिक गरेर मेरो भिडियोमा दबाएर मेरो थम्बनेल हेरेर मेरो भिडियोमा दबाएर क्लिक गरेर हेरेको 2123 जना मान्छेले मात्र मलाई क्लिक गरेर
हेर्नु भएको छ र जो क्लिक गर्नुहुन्छ क्लिक गरेपछि बल्ल मात्र मेरो भ्युज काउन्ट हुन्छ। अब तपाईलाई लाग्यो अब यो इम्प्रेसन बढाउने कसरी त? तपाईले देख्न सक्नुहुन्छ यो इम्प्रेसन बढाउने के गरेर हो त? यो इम्प्रेसन बढाउने काम हाम्रो हातमा हुँदैन, यो युट्युबले नै गर्ने हो, युट्युबको हातमै हुन्छ। यो हामीले बढाउन सक्दैनौँ कुनै पनि माध्यमबाट। तपाईले देख्न सक्नुहुन्छ म युट्युब खोल्छु, युट्युब खोलेर कसैको पनि भिडियो मेरो यहाँ अगाडि सो गर्छ। जसलाई अब इम्प्रेसन बढ्ने तरिका कसरी हो त? इम्प्रेसन खोल्दा मैले युट्युब खोलेँ, युट्युब खोल्दा देख्नुभयो नि तपाईँले यहाँनिर मलाई एउटा भिडियो सो गर्थ्यो। यो भिडियो मैले दबाएर हेरेँ भनेपछि मानौँ तपाईँले यहाँनिर यो भिडियो सो गरेर चलिरहेको जुन तपाईँले देख्नु भएको छ यो भिडियो मेरो अगाडि सो गरिदियो। यो भिडियोलाई मैले क्लिक गरेर हेरेँ भने यो मान्छेलाई भ्युज जान्छ, 1 भ्युज काउन्ट हुन्छ उसको भिडियोमा र मैले क्लिक गरेर हेर्न मलाई सिधै अगाडि यस्तै गरेर सो गरिदियो, यहाँनिर सो गरिदियो। यस्तै गरेर हेर्दै गएँ यस्तै अर्को भिडियो पनि आयो, यस्तै खालको यस्तै भिडियोहरू मेरोमा मलाई सो गरिदियो भने चाहिँ तपाईँको इम्प्रेसन 1 इम्प्रेसन अरू बढ्छ। र मानौँ अर्को साथीको मोबाइलमा पनि तपाईँको भिडियो सो गरिदियो भनेपछि चाहे उसले क्लिक गरेर हेरोस् चाहे नहेरोस् उसको 1 इम्प्रेसन अरू धेरै बढ्छ। र क्लिक गऱ्यो भने तपाईँलाई भ्युज आउँछ, क्लिक गरेन भने तपाईँको भिडियोको इम्प्रेसनहरू बढिरहने गर्छ। आजको भिडियो यही नै थियो। पक्कै पनि बुझ्नुभयो होला तपाईँले आफ्नो भिडियोमा भ्युज आफै कसरी पत्ता लगाउन सक्नुहुन्छ, कसरी हेरेर कति भ्युज आउने सम्भावना आउनेछ, तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने बारेमा मैले तपाईँलाई जानकारी दिइसकिसकेँ। आशा छ पक्कै पनि भिडियो हजुरहरूलाई मन पर्यो होला, हजुरहरूको कामको थियो होला। यदि जस्तो लाग्यो त्यस्तो तपाईँले सल्लाह सुझाव अनि कमेन्ट दिनु होला। कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस्। आगामी दिनहरूमा कस्तो खालको भिडियो चाहिएको छ, कस्तो समस्यासँग जुझिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अवश्य पनि तपाईँको लागि भिडियो लिएर आउँदै गर्छु। र एउटा स्पेसल थ्याङ्क्स चाहिँ मलाई मेरो युट्युब च्यानलमा 2000 भन्दा पनि 200 सब्सक्राइब कम्प्लिट भएको छ। त्यसको लागि सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दछु। हेर्दै गर्नुहोस् टेक्निकल राजा युट्युब च्यानल। मिलोला फेरि अब अर्को भिडियोमा।